नमस्ते, वेलकम टू एक्सप्लोर दार्जिलिङ। तपाईँले देख्नु भइरहेको छ होइन, आज हिन्दूहरूको एउटा ठुलो पर्व हो महाशिवरात्रि। महा भन्ने बित्तिकै हामी एकदम महान बुझिहाल्छौँ होइन, ग्रेट नाइट अफ शिवा। र आज चाहिँ हामी यहाँ दार्जिलिङको महाकाल डाँडामा आएका छौँ। यहाँ चाहिँ ब्रह्म विष्णु महेशको वर्सिप गरिन्छ होइन। यहाँ चाहिँ जुन चाहिँ माथि शिवको तिनवटा ब्रह्म विष्णु महेशको स्वरूप हुनुहुन्छ, त्यो चाहिँ आफै सेल्फ मेनिफेस्ट भएको भन्ने एउटा मान्छेको विश्वास छ। र आज यहाँ सबै आफ्नो आफ्नो मनोकामना लिएर भगवान्को आराधना गर्नु आइरहेको छन् होइन। र तपाईँलाई चाहिँ हामी अब दार्जिलिङको यो पनि एउटा फेस्टिभल, हिन्दूहरूको एउटा फेस्टिभललाई चाहिँ तपाईँहरूको अगाडि ल्याउन कोसिस गरिरहेको छौँ। र हजुरहरूलाई भिडियोको अन्तसम्मै जुटिरहने अनुरोध गर्दछौँ। र तपाईँहरूले देखिराख्नु भएको छ यहाँनिर है, भक्तजनहरूको यहाँदेखि नै लाइन छ। उहाँहरू सायद बिहानै आएर बस्नुभएको होला। यहाँनिर अङ्कलहरू, बुढापाकाहरू पनि सेवा गरिरहनु भएको छ। अङ्कल तपाईँको नाम? दिलबहादुर राणा। दिलबहादुर राणा, तपाईँहरू भोलिन्टियर हुनुहुन्छ? हजुर। कति बजीदेखि भोलिन्टियरिङ गरिरहनु भएको छ? हामी यहाँ अहिले 8 बजेदेखि आइपुगेको। हामी भूतपूर्व सैनिक कल्याण सङ्गठन। ए लु, उहाँहरू एक्स आर्मी हुनुहुँदो रहेछ होइन। आफ्नो त्यो रिटायर्ड लाइफमा पनि उहाँहरूले चाहिँ सेवा नै गरेर आफ्नो जीवन डिसिप्लिन वेमा बिताइरहनु भएको छ। हजुर अङ्कल, थ्याङ्क यू तपाईँहरूलाई। तपाईँको भनेपछि ग्रुपै छ तपाईँहरूको? छ छ, हाम्रो छ 10-15 मान्छे होला। ए हवस् हुन्छ, थ्याङ्क यू। तपाईँहरूले हेरिरहनु भएको छ है, एकदम मान्छेहरू कोही खालीको टाइमै छ होइन, कोही बिहानै मानिसहरू खाली खुट्टा आएर आफ्नो यसरी आफ्नो भगवान्प्रतिको श्रद्धा यसरी व्यक्त गरिरहेका छन्। र यहाँ आउने जानेहरूलाई पनि आफ्नो आफ्नो यो लाइन छ होइन, व्यवस्था राम्रो गरिएको छ। आउनेहरू जानेहरूको दर्शन गर्न जाने एकपट्टि छ, फर्किनेहरूको एकपट्टि। सो यहाँ मान्छेको भिडलाई चाहिँ यसरी म्यानेज गरिरहेको छ। तपाईँले यहाँ देख्नुभयो भने अगाडि सिभिक पुलिसहरूलाई पनि खटाइएको छ, उहाँहरू पनि यसरी सेवा गरिरहेका छन् यहाँ। यहाँ तपाईँले लेख्नुभयो होइन, यत्रो लाइन छ, लामो लाइन छ होइन भक्तजनहरूको। मन्दिर चाहिँ यहाँदेखि स्टार्ट हुन्छ, यहाँनिर मुनि गयो भने केव छ, अनि महामाथि गयो भने यहाँ हनुमानजीको, अनि अलिक माथि गयो भने महाकालीको मन्दिर छ। त्यसमाथि चाहिँ अझै शिव मन्दिर छ, जहाँ चाहिँ पूजा गरिन्छ आज। हेलो
र यहाँ पनि भाइले देख्न सक्यो भने सबै एक्सआर्मीहरू हुनुहुन्छ, सबैले यहाँ आएर आजको दिनमा सेवा पुर्याइरहेका छन्। र यहाँ मन्दिर भएको कारणले होइन आज कोही पनि आफ्नो अब जुत्ता चप्पल लगाएर जानु पाउँदैन, र यहाँ यसरी व्यवस्था गरिरहेको छ, जुत्ता चप्पलको सेवा पनि भइरहेको छ। आउनुहोस् जपताए नमो नमो सकमी माते पथि नाम बताए नमो नमो हरि विश्राम गर्ने अनुमति हामीले पाएका छौँ। त्यसै सिलसिलामा सम्पूर्ण गुरुजीहरू पनि उपस्थित भइसक्नु च्यानलबाट हो कि चाचा हाम्रो हेर्नुहोस् यहाँ महाकाल दाबा मन्दिर भनिन्छ होइन, महाकाल दाबा चाहिँ किन भनिएको भनेर अलिक बताइदिनुहुन्छ। यो महाकाल भनेको कालो के काल महाकाल, यसको माथि काल हुँदैन, देउतामा सबभन्दा कालको पनि काल महाकाल हुन्। यिनको सृष्टि उत्पत्ति आफै भएको हो। दार्जिलिङ नाम यो महाकाल बाबाको स्थापनाले गर्दा दार्जिलिङ, खासमा दुर्जेलिङ हो यो जग्गाको नाम, दुर्जेलिङ जिल्ला, तर पछि दार्जिलिङ भयो। किनभने पहिला यहाँ जङ्गल थियो, मिलिट्रीको क्याम्प थियो, त्यो क्याम्प अहिले जलपहाडमा गयो। त्यति बेला जय भगवान् त्यति बेला पुरा जङ्गल थियो यहाँ। त्यो बेलामा दुर्जे भनेर लामा टिबिटेन तप गर्नु आयो, तप गर्नु बस्यो राति, उसले सपना पायो यहाँ त्यहाँ मन्दिर जुन जग्गामा छ नि बाँस घारी, त्यहाँ पत्ले बाँस हुँदैन, त्यही बाँस घारीहरू मात्रै थियो। त्यही सपनामा दियो उसुतिर आएको बेलामा दोर्जे लामा, म महाकाल रूपमा यहाँ लिङ्ग उत्पन्न भएको छु शिला। त्यो भोलिपल्ट ऊ गएर खोजी गर्यो, साँच्चै नै त्यो जग्गामा शिला जुन चाहिँ यत्रो सिलौटो जस्तो छ नि खास उयो महाकाल बाबा उत्पत्ति भेट्यो उसले। त उसले सपनामा दियो पहिला तिम्रो नाम पछि मेरो, त दुर्जे जय भगवान् उसको नाम थियो, अन्त लिङ्ग बाबा त दुर्जे लिङ्ग खासमा हो यो दार्जिलिङ। सिधा नाम पछि सरकारले दार्जिलिङ बनाएर राखेको हो। म पनि यहाँ 1965 छु, मेरो 3 पुस्ता भयो 1965। म भन्दा अगाडि बाबा भन्दा पनि अगाडि बाजे मेरो बसेको। म हामीहरूको मन्दिर यहाँ तल ओडारको देवी थान छ नि गोपाको, त्यहाँको हुँ। दोर्जे भन्नुभयो नि तपाईँले होइन, दोर्जेलिङ भन्ने गुम्बा पनि यहाँ थियो पहिला, माने थियो यहाँ, माने छ त अहिले, अहिले पनि माने छ है, पछि सारेर चाहिँ भुटिया बस्तीमा छ अहिले है। त्यो त गुम्बा हो, गुम्बा त्यो त गुम्बा हो, यहाँ माने छ उहिले पहिल्यैदेखि, गुम्बा यहाँ थियो पहिला भनेपछि है, होइन उहीँको उहीँ छ त्यो, अब उहीँको त्यही गुम्बाको लामाहरूको अधिकार यहाँ छ बस्नु पाउने। गुम्बामा बस्ने लामाहरू पाले पिले आएर यहाँ बस्छ। 1965 56 वर्ष भयो म यहाँ बसेको। त्यो हावाघर मात्रै थियो त्यति बेला,
पछि पछि गेट बन्यो, यो बिन्चीहरू भयो, मान्छेहरूको मनकामना हुँदै गयो, मान्छेहरू यहाँ आफ्ना खुसीमा बनाउँदै गयो। परिस्थिति यहाँको अर्कै भयो, अब दिनै दिन नभ चारवटा मन्दिर मात्रै थियो, महाकाल बाबाको, काली माताको, हनुमानजीको अनि गुफा देवी थान, चारवटा मात्रै हो, अरू मन्दिरहरू पछि बनेको। हुन्छ, म त्यति बेला आउँदाखेरि देखेको र बसेको कुरो हो। अहिले त अब धेरै भयो, निकै भयो, गेटहरू पनि थुप्रो भइसक्यो मन्दिर पछि, बेन्चीहरू भयो, रेलिङ लाग्यो, बाटो बन्यो, बत्ती थियो, बिजुली लाइट थियो, पानीको टङ्की यहाँ एउटा थियो, अहिले टङ्कीहरू पनि बढ्यो पानीको। त्यही हुन्छ, हवस् हुन्छ। तपाईँहरूले सुन्नुभयो होला होइन, उहाँकोबाट खुद अब हामी महाकाल मन्दिर आउँछौँ, तर महाकाल मन्दिर कसरी बनियो, के भएर बनियो, दोर्जेलिङ नाम कहाँबाट बनियो, उहाँले आफ्नो मन्तव्य राखिदिनु भयो होइन, तपाईँहरूलाई सानो जानकारी युजफुल हुन्छ भन्ने आशा राखेको छौँ। तपाईँहरू रातिदेखि नै सेवा गर्नुहुन्छ? हजुर, हामी अस्तिदेखि नै सेवामै छौँ। म यहाँ चौरस्ताकै हो, महाकाल पूजा कमिटीको मेम्बर हो, एक्जिक्युटिभ मेम्बर। हुन्छ, धन्यवाद तपाईँहरूलाई सेवा पुऱ्याउनु भएकोमा। भाइ कहाँबाट आउनुभएको? कहाँबाट आउनुभएको? म दयापानी। दयापानी? हजुर। तपाईँ बिहानै आउनुभएको? हजुर, बिहानै आएको। यहाँ तपाईँहरूले देखिरहनु भएको यो हावाघर चाहिँ मान्छेहरूले भन्छन् कि यो चाहिँ ब्रिटिसको समयमा नै निर्माण भएको बोजूलाई चाहिँ कस्तो भन्दाखेरि अब यो चाहिँ अब हाम्रो उहिले परम्परागत रूपमा हेर्नु भने अब हामी एउटा जङ्गली जो एउटा उयसमा हाम्रो प्रथामा है हामी झन् किराँत वंशकै रूपमा यदि हेर्नु हो भने अब हामीले जस्तै अब झारपातहरूदेखि हाम्रो सम्बन्धित एउटा नाता जोडिएको छ है। अब हामी यो ढुङ्गाको पूजा गर्छौँ, ढुङ्गालाई एउटा है अब हामी प्राकृतिक पूजक प्रकृतिसित हाम्रो दृढ सम्बन्ध हाम्रो चाहिँ अब त्यो रहेको छ है।
तपाईँले यहाँ देखिरहनु भएको छ है, मेडिकल टिम पनि हुनुहुन्छ, मेडिकल केही इमर्जेन्सी पऱ्यो भने यहाँ मेडिकल एसिस्टेन्स पाइन्छ होइन। त उहाँहरूलाई सोध्ने टाइम उयो हामी सोध्छौँ कि कतिको उहाँ रेडी हुनुहुन्छ भनेर है। तपाईँहरूको हामीले मेडिकल टिम देख्यौँ यहाँनिर होइन, मेडिकल टिम तपाईँहरू कति चाहिँ रेडी हुनुहुन्छ मान्छेलाई एसिस्ट गर्नु लागि? जय भोले जय महाकाल है। के भन्छ, यो 2005 अब यो शिवरात्रि पूजा गर्दै आएको है। यसमा चाहिँ हामीले हर साल यसरी स्वास्थ्य जाँचको निम्ति पनि यहाँनिर मेडिसिनहरू राखिरहेको छ, हर साल यसो गर्छौँ है। अन्त जति पनि कोही को प्रेसर लो हुन्छ, कोही को हाई हुन्छ, यस्तै प्रेसर जाँचहरू पनि गरिँदैछ, सुगर टेस्ट पनि गरिँदैछ है। कोहीलाई के बिमार भने हामी यहाँबाट कसै पनि यहाँ अचानक इमर्जेन्सी बिमार भने हामी गाडीलाई गाडी रेडी नै राखेको छौँ, गाडीबाट पिकअप गरेर उसलाई हस्पिटल लगेर एडमिट गर्ने काम पनि गरिरहेको छौँ है। हुन्छ, पुरै एकदम एन्ड टु एन्ड सर्भिस। हजुर हजुर हजुर। तपाईँहरूले दबाई पनि दिनुहुन्छ? दबाईहरू पनि दिनुहुन्छ? हजुर, दबाईहरू पनि दिन्छ हामी। हजुर, दबाई चाहिँ कस्तो दबाई दिनुहुन्छ? दबाई चाहिँ यहाँ ज्वरोको भयो है, सर्दीको भयो, अब यो कोहीलाई ड्यामेजहरू भइहाल्छ, खुट्टाहरू काटिन्छ, हातहरू काटिन्छ है, त्यसको लागि सबै बन्दोबस्त छ हाम्रो कमिटीबाट है। तपाईँहरू कति बजीदेखि बस्नुभएको हो र कति बजीसम्म बस्नुदेखि बसेको? 7 बजीदेखि। हजुर, अब बेलुका मान्छेको केही उयो छैन, त्यो 3 बजीसम्म बसिन्छ। जबसम्म भक्तजन हुन्छ तपाईँहरू बसिरहनु हुन्छ है। तपाईँहरू कतिजना टिम हुनुहुन्छ मेडिकल टिममा? यहाँनिर 4 छौँ अहिले। हजुर, एम्बुलेन्स सर्भिस पनि छ तपाईँहरूको? हजुर, हामी त्यसको लागि हामी कोही पनि अब त्यस्तै प्रकारले यहाँनिर अब बिमारी भइहाल्यो भने हाम्रो भोलिन्टियरहरूले नै उहाँलाई लिएर हस्पिटल एडमिट गर्ने हुन्छ या डक्टर देखाइदिने हामी काम गर्छौँ। कसलाई केही पनि मतलब एसिस्टेन्स चाहियो भने चाहिँ तपाईँ रेडी हुनुहुन्छ? एभर रेडी है, रेडी धन्यवाद। तपाईँले देख्नुभयो भक्तजनले प्रसाद लिइरहेको छ होइन, प्रसादको भण्डार चाहिँ यहाँ प्रिपेयर हुँदैछ, प्रसाद चाहिँ होइन। आउनुहोस्, तपाईँहरूलाई देखाइन्छ कसरी प्रसाद यहाँ बनिन्छ भनेर। होइन, आजको मात्रै होइन नि त, तपाईँ कति दिनको परिश्रम छ यहाँनिर होइन, कति दिनदेखि तपाईँहरू खटिरहनु भएको छ? हामी अब कमसेकम बाँकी 1 महिना अगाडिदेखि नै बाँकी खट्दैछौँ यहाँ। हजुर, सबैजना बाँकी भक्तजनहरू है, अब भण्डारा बा हिजो बेलुकादेखि बाँकी सुरु भएको हो। अब कतिबान अब कमसेकम पनि 30-40 बान कतिबान जान्छ अब त्यो भन्नु सक्दैन अहिले। अब अहिले भर्खर मात्रै बाँकी सुरु भएको छ, राति 12, 1, 2, 3 कति बजीसम्म जान्छ, बिहान 6 बजीसम्म पनि जानु सक्छ यो। अब यो सबै बाँकी बाबाको बास बाँकी कृपा हो, त्यहाँबाट सबैजना
भक्तजनहरू मिलेर नै हामी यसरी बनाउने गर्छौँ सालैपछि है सबैको उयो छ सहयोग छ यसमा यो दोकाने भयो बजार फुटपाटे भयो सबैको सहयोग छ सबैकै प्राय जनताकै सहयोगी छ यसमा चाहिँ तपाईँलाई यसो अन्दाजी कतिजना जस्तो भक्तजनहरूलाई खुवाउनुहुन्छ यसो अन्दाजी अब मेरो मोटामोटी कमसेकम अब जस्तो यो हामीले खिचडी र आलुदम मात्र बनाउँदैछौँ यहाँ उतापट्टि बा सिलगढीको कारिगरहरू अब मोटामोटी 2-2.5 लाख मान्छेले अब के खान्छ यहाँ 2-2.5 लाख मान्छेको एस्टिमेट चाहिँ छ एस्टिमेट चाहिँ त्यति छ अब त्योभन्दा अब आज बिहिबार हो अझै ज्यादा पनि आउनुसक्छ कम्ती पनि आउनुसक्छ कति मान्छे अब सिलगढीतिर गएको छ तिनीहरू पनि आउनुसक्छ केही ठेकान छैन तर एस्टिमेट चाहिँ 2-2.5 लाख है मोटामोटी 2-2.5 लाख नै भेट्छ तपाईँहरू के बनाउनु भएको यहाँनिर खिचडीको लागि सब्जी कति बजीदेखि बनाउनु भएको तपाईँहरूले 2 बजीदेखि बनाउनु भएको है कति बजीसम्म बनाइन्छ रातभरि हुन्छ नि है तपाईँहरू कति तपाईँहरू जस्तै बनाउनु हुँदैछ होइन तपाईँहरू कहाँ कहाँबाट आउनुभएको तुङसुङ म रकुट रकुटबाट तपाईँ नवीन ग्रामबाट चिने मैले तपाईँलाई लिम्बू बस्तीबाट सो सबै दार्जिलिङको सबै भक्तजनहरू आएर चाहिँ यहाँ सघाइरहेका छन् होइन कमिटीहरू हुनुहुन्छ उहाँहरू होइन र यसरी भक्तजनहरूलाई सेवा पुर्याइरहनु भएको छ तपाईँलाई धन्यवाद यस्तो मिठो प्रसाद बनाएर खुवाउनु हुँदैछ होइन किनभने पेट छैन भने त ध्यान पनि हुँदैन भन्छ नि त होइन तपाईँलाई धेरै धन्यवाद तपाईँहरूले ध्यान गर्नुमा पनि मान्छेलाई सहयोग पुर्याइरहनु भएको छ सबैले गर्दैछ कमिटीले मात्रै होइन कि यहाँ त अब सेवा भन्ने त महाकाल बाबा त सबैको सबले सेवा गर्नुपर्छ सबैको महाकाल बाबाको खान्छ कमिटीले मात्रै होइन न कमिटी नन कमिटी सबैले सेवा गर्छ सब दार्जिलिङको नन दार्जिलिङ सबै मिलेर चाहिँ आज सेवा गरिरहेको छ है हुन्छ हुन्छ धन्यवाद तपाईँलाई तपाईँहरू देखिरहनु भएको छ है यहाँ महाभण्डारको प्रिपेरेसन हुँदैछ सारा भक्तजनलाई चाहिँ यहाँ पाइने प्रसाद यहाँ बनाइँदैछ होइन यहाँ हेर्नुहोस् तपाईँहरूले यहाँ जिलेबी बनिँदैछ होइन फ्राइजहरू पनि छ पुरी छ आलुदम छ उता उतापट्टि लेडिजको सेक्सन अलग्गै छ लेडिजहरूले रोटी बेल्नु हुँदैछ वहाँनिर होइन मर्निङदेखि लिएर राति नैसम्म यहाँ भगवान्को प्रसाद सबै भक्तजनलाई खुवाइन्छ होइन तर यो आजको मात्रै होइन उहाँहरू हप्ता दिनदेखि खटिरहनु भएको छ होइन हामीले यहाँ भलिन्टियरसँग बात गर्ने ट्राई गर्छौँ उहाँ कति दिन खट्नुभएको छ तपाईँको समस्या राख्नेछौँ र यो भण्डार चाहिँ जो चाहिँ भोज छ होइन भगवान्को प्रसाद यो चाहिँ खालि शिवरात्रिमा मात्रै पकाइन्छ र यत्रो भव्य रूपमा होइन यत्रो भव्य रूपमा भक्तजनलाई प्रसाद खुवाउनु एउटा सानो कुरा होइन होइन किनभने जति भक्तजन आउनुहुन्छ उहाँको लागि सब पाकिरहेको हुन्छ यहाँ आउट अफ स्टक भन्ने कुरा चाहिँ हुँदैन तपाईँ बिहान नै आउनुहोस् दिउँसो नै आउनुहोस् बेलुका नै आउनुहोस् राति 12 बजी पनि आउँदा हुन्छ तपाईँले यहाँ प्रसाद पाउनुहुन्छ होइन र यहाँ चाहिँ भव्य रूपमा चाहिँ आजको दिनमा शिवरात्रि मनाइने गर्दछ आज शिवरात्रिको दिनमा होइन यस्तो प्रकारले प्रसादको पनि सबै व्यवस्था मिलाएको छ होइन तपाईँलाई कस्तो लाग्यो ठिकै छ राम्रो छ राम्रो छ है हजुर तपाईँलाई हजुर एकदम राम्रो छ राम्रो छ है हजुर ठिक लाग्यो एकदमै राम्रो भयो अब किनभने यहाँनिर यस्तो व्यवस्था मिलाएको छ खानाको होइन किनभने खाना पनि जरुरी छ खाना छैन भने ध्यान पनि हुँदैन नि त होइन अन्त अब कोभिडको बाद यस्तो मजाले फर्स्ट पूजा भइरहेको छ तपाईँको अलिकति मन्तव्य राखिदिनुहोस् न कस्तो के लागेको छ तपाईँलाई ए वर्षै पछि है यहाँ महाकाल बाबाको परिसरमा यहाँको कमिटीले भव्य रूपले भक्तजनहरूको लागि यो पूजाको आयोजना गर्छ होइन अब कोभिडको सिचुएसन त छँदैछ तर हामीले चाहिँ अलिकति कोभिडको प्रोटोकल चाहिँ मेन्टेन गरे असल होला कारण यो के अरे बिमारी चाहिँ सट्टै झट्टै गएको छैन त हामी आफै आफ
होइन हामी बिङ अ सिटिजन अफ अब इन्डिया भनौँ न होइन हामी आफैले चाहिँ कन्सियस भएर चाहिँ आफूले प्रोटोकल मेन्टेन गरे चाहिँ असल होला कारण यत्रो भिडभाडमा सबैलाई भनिरहन के भन्नु अब सजिलो मिल्दैन है आफैले नै अब गर्नु पर्यो हजुर हजुर त्यही हो है सबैलाई मास्क लाउनु जरुरी छ होइन घरिघरि अब हात धुनुपर्ने त्यो चाहिँ हामीले मेन्टेन गरिबस्नु पऱ्यो किनभने अहिले क्राउडमै झन् हामी त्यो आफै त्यो कन्सियस हुनु पऱ्यो होइन र मेसेज सबैलाई त्यही छ कि अब कोभिडको प्रकोप त छँदैछ अहिले सेकेन्ड वेभ पनि आयो भन्दैछ होइन अब झन् बाँच्नु अझै साह्रो परेको छ तर सबैलाई चाहिँ आफ्नो हात धोएर बस्दिनु होला मास्क लगाएर बस्दिनु होला क्राउडेड प्लेसतिर गए पनि प्रोटोकल मेन्टेन गर्नुहुने भन्ने चाहिँ मेसेज उहाँले दिनुभएको छ हजुर थ्याङ्क यू वेलकम टु दार्जिलिङ उहाँहरू चाहिँ काठमाडौँ नेपालबाट हुनुहुँदो रहेछ नेपालमा पनि अब भव्य रूपमा मनाइन्छ शिवरात्रि होइन कुनै पनि हिन्दू पर्व तपाईँहरूलाई अब यता आउनुभएको छ कस्तो लाग्यो यताको पर्व होइन अलिकति तपाईँहरूको एक्सपिरियन्स राखिदिनुहोस् न हामीलाई एकदमै राम्रो लाग्यो यहाँको स्वयंसेविकाहरूको पनि एकदम भूमिका राम्रो लाग्यो जुन लाइन सिस्टम पनि एकदमै राम्रो लाग्यो र हामीले जब त्यहाँ गएर हामीले चाहिँ एकदम दर्शन गऱ्यौँ दर्शन गर्दा पनि एकदम परिपाटी एकदम नेपालको जस्तै जस्तै लाग्यो हामीलाई राम्रै लाग्यो हाम्रो पनि यस्तै यस्तै प्रवृत्तिले गर्छौँ हामी पनि भने हामी फर्केर तल झरिसकेपछि दर्शन पश्चात जुन एउटा चाहिँ हजुरहरूले जुन प्रसादको व्यवस्था गर्नुभएको छ त्यसमा एकदमै म भित्र हृदयदेखि नै यहाँहरूलाई धन्यवाद दिन चाहन्छु एकदम राम्रो हो भक्तजनहरू माथि गएर पूजा गरिसकेपछि फर्किसकेपछि जुन एक किसिमको उहाँहरूलाई चाहिँ केही वितृष्णाहरू जागेको हुन्छ भोक लागेको हुन्छ त्यसलाई चाहिँ मेटाउने गरी यहाँहरूले जुन काम गर्नुभएको छ एकदम म हृदयदेखि धन्यवाद दिन चाहन्छु सबैजनालाई र एकदम राम्रो व्यवस्था लाग्यो मलाई यहाँको तपाईँलाई चाहिँ कस्तो लाग्यो एकदम राम्रो लाग्यो उहाँ र यहाँ हुने यो सेम एउटै हो तरिका त्यसै गरी गरिन्छ यहाँ पनि उहाँ पनि गर्ने तरिका हामी सब हिन्दूहरू मिलेर गर्ने यही हो तरिका राम्रो छ सिस्टम यहाँको पनि राम्रो लाग्यो उहाँ पनि हामी त्यसै गरी नै यसै गरी हामी शिवजी रात्रि मनाउँछौँ राम्रो छ एकदम हजुरलाई धन्यवाद धन्यवाद तपाईँलाई आफ्नो प्लेस चाहिँ मिस भएको छैन छैन त्यही पर्व त्यही फिल चाहिँ आइरहेको छ होइन खुसी लाग्यो हजुर सबै हामी एक हुँदा नेपाली हुँदा एक हुँदा रमाइलो पनि हुँदो रहेछ यहाँ हामी यहाँ आए पनि हामीलाई उहीँ भएको जस्तो महसुस गऱ्यौँ हामीले एकदम फिल भएको छ राम्रो छ शिवरात्रि सबैलाई शुभकामना यो रमाइलो लाग्यो होइन दार्जिलिङ पनि नेपालकै भागहरू जस्तो नि फिल हुँदो रहेछ होइन काठमाडौँ जस्तो यस्तै जाडो ठाउँ रहेछ र यहाँ मन्दिरको पनि एकदम व्यवस्थित एकदम राम्रो लाग्यो तर एउटा चाहिँ के रहेछ बुढाबुढीहरूको चाहिँ एकदम व्यवस्थित रहेछ तर बच्चा बोकेर जानलाई चाहिँ अलिक समस्या लाग्यो मलाई चाहिँ है किनभने बच्चा हजुर बच्चाको लागि मैले स्वयंसेविकाहरू एक दुईजनालाई पनि भने उहाँहरूलाई के छ बच्चा बोकेर जानेलाई व्यवस्था छ भन्दाखेरि उहाँहरूले चाहिँ छैन भन्नुभयो र यहाँ चाहिँ बच्चा बोकेर आउने चाहिँ एकदम कम देखेँ कि मैले हामी चाहिँ अब बोक्नै बाध्य भएर आयौँ त्यही भएर चाहिँ अरू ओभरअल एकदम ठिक छ राम्रो छ हजुर त्यो आज पुरा भिड हुन्छ होइन यो भिडियो हेरेर पूजा कमिटीले भविष्यमा आउने अब चाडमा अरूलाई पनि होस् भन्ने कामना राख्छौँ कि बच्चाहरू आउँदाखेरि एउटा लाइन हुन्छ बच्चाहरूको लागि होइन एउटा मात्रै सुझाव बच्चाको लागि चाहिँ आगामी दिनमा बच्चाको लागि प्राथमिकता होस् भन्ने कुरा हुन्छ अरू ठिक छ अरू एकदम बेटर छ एकदम व्यवस्थित छ एकदम ह्याप्पी धन्यवाद तपाईँलाई थ्याङ्क यू नमस्कार नमस्कार Thank you.
नमस्कार, वेलकम टु एक्सप्लोर दार्जिलिङ। सो आज हामीसँग दा हुनुहुन्छ। दाको नाम मक्सुङ सुब्बा। मक्सुङ सुब्बा, दाको चाहिँ हामीले भिडियोजहरू पनि हेरेको थियो, दा बोलबमहरू पनि धेरैचोटि जानुभएको थियो, अनि आज चाहिँ दाले चाहिँ आफ्नो बोलबमको एक्सपिरियन्सहरू सेयर गर्न जानु भइरहेको छ। थाहा छ शिवको आराधना गर्दाखेरि कठिनाइहरू त झेल्नु नै पर्छ, त्यही विषयमा हामी दासँग केही दाको केही एक्सपिरियन्सहरू सुन्नेछौँ। जय भने नमस्कार है। अब अहिले सोध्नु भइहाल्यो बोलबमको विषयमा है। हामी बोलबम त अब बाह्रधाम जान्छौँ वर्षैभरि, तर योपालि चाहिँ तपाईँको लकडाउनले गर्दा जानु पाएन है। अब दुःख त हुन्छ हामीलाई, बाटोमा पुरै दुःख हुन्छ होइन, कष्ट पनि पाउँछ, तर अब भोलिको नाम लिने साथ फेरि अब हामीलाई क्या त्यो जोस चलेर एकदम फेरि भित्रबाटै जोस चलेर आएर फेरि हामी हिँड्दै जान्छौँ होइन। बाटोमा त्यस्तो दुःखहरू पाउँदै जान्छौँ अब खुट्टाहरू पाचिन्छ होइन, धेरै दुःखहरू हुन्छ, पिल्चिन्छ, फोकाहरू उठ्छ, घाम होइन, अब तपाईँको पानी घाम पानी त्यस्तो हुँदै हिँड्दै जान्छौँ। तर हामी तर पनि मनले भोलिको मन मनभित्रबाट भोलेलाई सम्झेर आउँदा चाहिँ फेरि त्यो हामीलाई त्यो कठिन के जस्तो पनि लाग्दैन क्या तपाईँको, त्यस्तो हुन्छ। सबैलाई थाहा भएकै कुरो है, अहिले चाहिँ कोभिडको कारणले गर्दाखेरि धेरै भक्तहरू बोलबमको यात्रा गर्न सक्षम भएको छैनन्, र दालाई चाहिँ योपालि तपाईँ बोलबमको यात्रा जानु नपाउँदा चाहिँ कस्तो भइरहेछ है तपाईँलाई? अब मलाई चाहिँ कस्तो भयो भन्दा चाहिँ म भन्दा पनि मेरो साथीभाइहरू पनि छ है, हामीलाई एकदमै नराम्रो फिल भयो मनमा। अब एउटा बोलबम वर्षपछि जाने हामी बाबाधाम देवघर है, देवघरहरू घुम्दै हामी अब बोलबम भन्ने त्यत्रो त्यो चार पाँच दिनको यात्रा जान्थ्यौँ, तर योपालि हामीलाई कोभिडले गर्दाखेरि एकदमै मनमा क्या एकदमै खल्लो भएर जान नपाउँदा है। तर यो वर्ष हामी लाग्दै थियौँ सायद शिवराति पनि कोभिडले गर्दा गर्नु पाउँदैन होला भनेर हामीले भोलाइ सम्झौँ, धन भोलेको दायाले चाहिँ हामीलाई शिवरात गर्नु चाहिँ हामी सक्षम भयौँ। दालाई धेरै धेरै धन्यवाद।